channel.com. नमस्कार दर्शकहरु, यहाँलाई हृदयदेखि स्वागत छ. उपस्थित छु म दीपक. कुलुङहरूको एउटा साझा भवन कुलगुस्खम भवन निर्माण कार्य भइराखेको छ यति बेला, र धेरै व्यक्तिहरूले सरसहयोगहरू गर्ने काम पनि भइराखेको छ. दिनु राम्रो कुरा हो, तर ठिक ठाउँमा ठिक समयमा दिनु अझ उत्तम कुरा हो. र सबैभन्दा ठुलो कुरा, हामी कुन अवस्थाका अथवा कुन ठाउँमा हामीले दिइराखेका छौँ, यो ज्यादै महत्त्वपूर्ण कुरा हो. र कुलुङहरूले निर्माण गर्न लागेको यो कुलुगुस्कम भवन निर्माणको लागि अहिले ज्यादै नै उपयुक्त समय हो. र यति बेला चाहिँ अशोक कुमार होङेलु र सदादेवी होङेलुको तर्फबाट 50,100 रुपियाँ हस्तान्तरण गर्न लागिरहेका छौँ. उहाँहरूको स्थायी ठेगाना सिलिचोङ गाउँपालिका 3 सङ्खुवा सभा हो भनेदेखि हाल चाहिँ काठमाडौँ पासीकोटमा उहाँहरू बसिरहनु भएको छ. र सबभन्दा पहिला त भवन निर्माण समितिका अध्यक्ष र कोषाध्यक्षज्यूको तर्फबाट खाता ओढाएर सम्मान व्यक्त गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु. र यति बेला चाहिँ हामी रकम हस्तान्तरणतर्फ लाग्नेछौँ. अशोकज्यू र सदादेवी होङेलुज्यूको तर्फबाट यो रकम हस्तान्तरण गर्दै हुनुहुन्छ, र विशेष गरेर यहाँहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ. र यति महत्त्वपूर्ण काममा यहाँहरू सहभागी जनाइदिनु भएको छ. अध्यक्षज्यू पनि यतै हजुर ठिक छ. र उहाँहरूले यो रकम हस्तान्तरण गरिरहँदाखेरि भवन निर्माण कार्य पनि तीव्र भइराखेको छ. अध्यक्षज्यू, उहाँहरूले गर्नुभएको यो योगदानप्रति के भन्न चाहनुहुन्छ तपाईँ? उहाँहरूलाई मेरो तर्फबाट र सम्पूर्ण कुलुङहरूको तर्फबाट धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ. अहिले हामी वास्तवमा भन्ने हो भने एकदम मध्य स्थानमा पुगेका छौँ. किन भन्दाखेरि हामीले भएको पैसाहरू हामीले सबै चाहिँ ठेकदारलाई दिइसक्यौँ. यसरी नै चाँडैभन्दा चाँडै इच्छुक दाजुभाइहरूलाई, उहाँहरू जस्तै हामीलाई सहयोग गरिदिनु भयो भने हामी भवन निर्माण समिति धेरै आभारी हुने थियौँ. र उहाँ अशोक कुमार होङेलु र सादादेवी होङेलुज्यूलाई हामीले हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. र उहाँहरू जस्तो अझै पनि थपिन्छ भन्ने आशामा हामी बसिरहेका छौँ. र अहिले हामीले सबै टाइबिमसम्म र गरिसकेका छौँ, र दोस्रो किस्ता पनि हामीले हिजो अस्ति दिइसकेका छौँ. अब हामीले यो चाकचाकुर चाहिँ यसपालि सकेसम्म हामीले त्यही एक ताला बनाएर ती मनाउने योजनामा छौँ. तर हामीसँग रकमको अभावले गर्दाखेरि त्यो सम्भावना कति छ त्यो भविष्यकै गर्वमा छ. तर यसरी नै आयो भने सरकारहरूबाट पनि हामीले मागिरहेका छौँ, र सरकारहरूले पनि हामीलाई दिन्छौँ भनिरहेछ, र अरू दाईहरूले पनि हामीलाई बजेटहरू हामी खोज्दैछौँ भन्नुभएको छ. त्यसैले अशोक कुमार होङेलु र सादादेवी होङेलु जस्तै अरू बाँकी कुलुङ हृदयका धनीहरू र गैर कुलुङहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ भने हामी हृदयदेखि नै तपाईँहरूको सहयोगलाई हामीले स्वीकार गरेर धन्यवाद दिन चाहन्छौँ. धन्यवाद. सर्वप्रथम त सम्पूर्ण कुलुङ समुदायमा एकदमै सेवाकी भन्न चाहन्छु, र स्पेसल्ली हाम्रो अशोक होङेलु परिवारलाई नै. र सँगसँगै अहिले चाहिँ जुन अब हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै, अहिलेसम्म समग्र कुलुङ समुदायबाटकै साथ सहयोगले हामीले फाउन्डेसन प्लिन्थ एरिया कम्प्लिट गरेर चाहिँ त्यहाँबाट माथि अब कोठाका लागि एकदमै तीव्र गतिमा सुरु गरिराख्नु भएको छ हाम्रो मजदुरज्यूहरूले. र सँगसँगै अहिले अब जति पनि जुन हाम्रो एक वर्ष न हुँदैछ हामीले यो भवन निर्माण सुरु गरेका, त्यति अब यतिको समय आउँदाखेरि हामीले वास्तवमा भन्यो भने जुन सबैभन्दा जग एउटा सबैभन्दा इम्पोर्टेन्ट जग नै हो त्यो, हामीले कम्प्लिट गरेर चाहिँ यहाँसम्म हामीले जग नै कम्प्लिट गरिसकेका छौँ भने अभियसली पनि त्यो हामीले अब त सुसम्पन्न गर्नमा पनि सबै हामी लागि पऱ्यौँ भने पक्कै पनि छिटोभन्दा छिटो सुसम्पन्न गर्न सक्छौँ पनि भन्न चाहन्छु. र अहिलेसम्म रकम लगभग हाम्रो 59,50,000 उठिसकेको छ भने योसँग 60,100 राउन्ड हुँदैछ. यसका लागि सम्पूर्ण कुलुङ समुदायलाई एकदमै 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 ओलोनु भन्न चाहन्छु. र यो भनेको चाहिँ सहयोग होइन, हाम्रो सहभागिता हो. समग्र विश्वव्यापी छरिएर बसिएका समुदाय कुलुङ समुदायको चाहिँ एउटा यो इतिहास भवन हो. त्यसैले साझा निर्माण भवनमा सबै
हामी आफ्नो ठाउँबाट सहभागी हौँ भन्न पनि अनुरोध गर्न चाहन्छु। र अहिलेसम्म हामीले सुनसरी महाकुलुङ लगायत काठमाडौँलाई समेट्दैछौँ भने अब हामी चारै शङ्खासभा भोजपुर सिक्किम पोखरा ताप्लेजुङ धनकुटा हामीले खातबारी समेट्नका लागि हामी तीव्र गतिमा अगाडि बढ्नका लागि यो आउने सोमबार मात्रै हामीले छलफल गर्दैछौँ शङ्खासभा र भोजपुरसँग पनि। पक्कै पनि सबैले एकदमै हृदयदेखि नै सहभागी हुनुभएको छ यसमा यो भवनमा। अझै पनि यसमा एकदम तन मन वचनले सबै आआफ्नो ठाउँ आआफ्नो तह तप्कबाट सहभागी हुनुहोस् भन्न चाहन्छु। र जुन आज 50,100 सहयोग गर्नुहुने हाम्रो आदरणीय अशोक होङेलु ज्यू लगायत उहाँको परिवारलाई एकदमै यो हाम्रो कुलुङ भवन निर्माण समिति र मेरो व्यक्तिगत तर्फबाट एकदमै ओलोनुव भन्न चाहन्छु। पङ्कजी, सर्वप्रथम यहाँ उपस्थित हस्तान्तरण कार्यक्रममा उपस्थित उपत्यकाका साथीहरू, विद्यार्थी साथी र हाम्रो महिला सम्पूर्णमा धन्यवाद। र कतिपय समितिका साथीहरू पनि छुट्नु भएको छ, उहाँहरूलाई हामीले सूचना गरेका थियौँ। र यसै भिडियो मार्फत के पनि भन्न चाहन्छु भने अहिले हामीले जिम्मेवारी लिएको चाहिँ सबैले पुरा गरौँ भन्न चाहन्छु। र हामीले जुन सूचना गरेका छौँ र लगभग सबैजना आइदिनु भयो भने, यस्तो काममा आइदिनु भयो भने, डोनरहरू जो सहयोगी उहाँहरू जस्तो सहयोगीहरू अलिकति हौसला प्रदान हुन्छ भन्न चाहन्छु समितिका साथीहरूलाई। र कुलुङहरूको अहिले जुन भवन निर्माणमा जतिले सहयोग गरिसक्नु भएको छ, यसरी नै धेरै कुलुङहरू अझै बाँकी नै रहनुहुन्छ। यसको लागि सबैले हाम्रो प्रत्येक भिडियोहरूलाई, प्रत्येक पोस्टहरूलाई, प्रत्येक डोनर गरेको कार्यहरूलाई सेयर गरिदिन, सहयोग गरिदिन होला। र एक दुईजनाले मात्र सेयर गरेकोले तपाईँको सबै कुलुङ माझ पुग्दैन भन्न चाहन्छु। र होङेलु परिवार, जो हाम्रो अशोक होङेलु परिवार लगायत अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै ओलोनु। अन्तजी, जस्तो कि यो 60,100 भइरहँदाखेरि तपाईँहरूलाई योभन्दा अगाडि भवन निर्माण गर्नको लागि पैसाको अभाव भइसक्यो या केही समय अझै चल्छ? यो चाहिँ सर, अब हाम्रो अहिले जुन हाम्रो 3.5 तलाको भवनमा अब यो 1 तला कम्प्लिट हुँदाखेरि यो 2 तलाको चाहिँ काउन्ट हुन्छ। त्यो भएकोले गर्दाखेरि अहिले हामीले फर्स्टलाई प्रायोरिटी चाहिँ हामीले 1 तलाकोलाई दिएका छौँ। र अहिलेसम्म हामीले एग्रिमेन्ट पनि यो समग्र कुलुङ समुदायको चाहिँ एउटा अब इतिहास भवन भएकोले गर्दाखेरि एकैचोटि हामीले 3.5 तला दिँदाखेरि पनि भोलिका दिनमा केही अब अन्य जानी नजानिकन चुनौतीहरू सिर्जना हुन्छन् कि भन्ने हेतुले हामीले चाहिँ 1 तलाको लागि चाहिँ हामीले जुन अहिले निर्माण भइरहेको जुन ठेकदार ज्यूसँग पनि हामीले एग्रिमेन्ट गरेका थियौँ, त्यसैले यसमा लागत भनेको चाहिँ हाम्रो 86 लाख हो। 86 लाखको एग्रिमेन्टमा लगभग हाम्रो अब 60 लाख को अहिले यो जुन 60 लाख अब उठिरहेकोबाट हामीले 2 किस्ता गरिकन हामीले 3 किस्तामा बुझाउनु पर्ने र त्यसमा चाहिँ हामीले 2 किस्ता बुझाइसकेका छौँ र केही रकम अब बाँकी छ। र हामी वास्तवमा भन्यो भने हामीसँग जम्मा रकम भनेको अब 8 लाख जति मात्रै बाँकी छ। त्यसैले यसमा भनेको अझै पनि हामीले 45 लाख तयारी गर्नुपर्नेमा अझै 45 लाख पुर्याउनु र हामी 8 लाखबाट नै अब यो 2 किस्ता बुझाइकन अब 3 किस्ताको लागि हामी तयारीमा हुनुपर्ने भएकोले गर्दाखेरि अभियसली पनि यो जुन हाम्रो अशोक होङेलु परिवारबाट 50,100 सहयोग आउनु भएकोले निकै ठुलो हामीलाई टेवा पनि पुर्याएको छ र सुसम्पन्नमा निकै ठुलो टेवा पनि पुर्याउनु भएको छ। यसको लागि एकदमै ओलोनो भन्न चाहन्छु। विशेष गरेर अशोक दाईका आउन चाहन्छु। जस्तो यहाँले जुन किसिमको सहभागिता जनाइदिनु भएको छ भवन निर्माणको लागि भनेर हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र साथै यो भवन निर्माणको लागि तपाईँहरूले जुन सहभागिता जनाउने जुन किसिमको निर्णय लिनुभयो, तपाईँ चाहिँ तपाईँहरू दुईजनाले यो दिइरहँदाखेरि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? आजको दिनमा जुन किसिमको भवन कार्य निर्माण भएको छ राजधानीमा, कुलुङहरूको यो आवश्यक पनि थियो, अनि तपाईँ चाहिँ सहयोग गर्न पाउँदाखेरिको यो पललाई कसरी लिनुहुन्छ? मलाई चाहिँ अब यो हाम्रो कुलुङ सङ्घको भवन बनिने जुन निर्णय पारित भएर सुनेको थिएँ होइन, त्यसमा नै मलाई खुसी लागेको थियो। र अब म के भन्छु भने अब यो हाम्रो कुलुङ भवनलाई, सबै हाम्रो कुलुङ
लगायत हैन गैर कुलुङहरुले सरसहायक गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। आजको दिनमा तपाईले दिइरहँदाखेरिको मजा कस्तो छ दाइ? मलाई एकदमै खुसी लाग्छ। अब आफूसँग अलिकति रकम धेरै भए देखिन हैन, यो भन्दा बढी नै दिनु पाउँदाखेरि झन् साह्रो मलाई खुसी मिल्थ्यो होला। तर अब यो भन्दा अब मेरो दिने क्षमता छैन अहिलेको स्थिति हेर्दाखेरि, हैन? अब जे जति हुन्छ म चाहिँ भन्छु, अब हाम्रो कुलुङ समुदायबाट जे जति हुन्छ आफूले सक्ने सहयोग गरिदिनु होला भन्ने चाहिँ म अपिल राख्दछु। हस्, एकदमै धन्यवाद छ यहाँहरूलाई। र विशेष गरेर दाइको तर्फबाट उहाँहरूले जुन किसिमको सहभागिता जनाउनु भएको छ, यो ज्यादै महत्त्वपूर्ण सहभागिता हो, के भन्न चाहनुहुन्छ हजुर? खोलोपी सेवाकी नमस्कार। सर्वप्रथम सोल्टीज्यू अशोक हङ्गेलु नाना सदा देवी हङ्गेलज्यूलाई धेरै धेरै धन्यवाद। कुलुङ सङ्घमा यस्तै उहाँहरू जस्तै मनका धनीहरू भइदिनु भएको भए अरू छिटो र चाहिँ योभन्दा अरू अझ सशक्त कामहरू गर्न सक्ने जस्तो लाग्छ मलाई। र उहाँहरू चाहिँ अब सङ्खुवासभा जिल्ला सिलुचोङको निवासी, हाल चाहिँ यहाँ पासीकोटमा हुनुहुन्छ र उहाँहरूलाई मेरो हृदयबाट नै धन्यवाद। यसै गरी नै कुलुङ सङ्घमा सहयोग गरिरहनुहुन्छ भन्ने उहाँको क्षमता राखोस् भन्ने चाहिँ निनाम रिदुमसँग चाहिँ म प्रार्थना गर्दछु। धन्यवाद। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। dhr.com